पहाडका एक अग्रणीय खेलकुद संस्था खरसाङ गोर्खा पार्वत्य खेलकुद संघले आउटडोर खेल प्रतिस्पर्धाहरूको आयोजना सिद्धाएपछि अब इन्डोर खेलहरूको आयोजना सुरु गरेको छ। प्रथममा आजदेखि दुई दिवसीय क्यारम प्रतियोगिताको आयोजना सुरु गरेको छ। सिङ्गल अनि डबल्स क्याटेगोरी प्रतियोगितामा यसपल्ट 20 जना र 4 जोडी क्रमशः प्रतियोगीहरूले भाग लिएका छन्। यस प्रतियोगिताबारे संघका सभापति मोहन योञ्जनले यसरी जानकारी गराएका छन्। हेलो हेलो क्यारम बोर्ड विषय लिएर के कस्तो छ अलिकति जानकारी राखिदिनुहोस् न। खरसाङ गोर्खा लिग स्पोर्ट्स सङ्घको इस्टाब्लिस भएको चाहिँ 1960 हो। त्यहाँदेखि हामीले फुटबल, ब्याडमिन्टन, क्यारम यो सबै खेलाइरहेको छौँ र यसपालि यो मा चाहिँ हामीले पहिला चाहिँ हामीले सहिद गोल्ड कप खेलायौँ। त्यसको बादमा हामीले प्रिमियर फुटबल खेलायौँ र अहिले हाम्रो कतिवटा टाइम नपाएकोले र अहिले प्रेजेन्ट सिचुएसन चाहिँ त्यस्तै भएको हुनाले हामीले क्लबमा त्यसै पछि रहनुभन्दा चाहिँ हाम्रै जतिजना पनि टाउनभित्रको भाइहरूलाई चाहिँ काहीँ बाहिर नराम्रो बाटोमा चाहिँ नजाओस् भनेर चाहिँ हामीले यो हाम्रो सानै क्लब भए तापनि यहाँ जम्मै भेला गरेर चाहिँ हामीले यो क्यारम खेलाइरहेको छौँ र आज सुरु गर्छौँ र भोलि पनि हाम्रो सिनियरको खेला गराइरहेका छौँ र यसमा भोलि हाम्रो फाइनल छ। दुइटै सिनियरको पनि जुनियरको पनि फाइनल छ र यसो गर्दाखेरि हाम्रो नानीहरू चाहिँ काहीँ बिग्रिएर काहीँ नराम्रो बाटोमा नजाओस् भनेर हामीले खेला जम्मै हामीले होल इयरमा झन्डै 25 इभेन्ट खेलाउँथ्यौँ तर अहिले सिचुएसन राम्रो नहुँदाखेरि र हालैमा अब यो कोरोनाले गर्दाखेरि र हाम्रो कतिवटा खेल्नुपर्ने कुरोहरू पनि सरकारी तौरले हामीले पर्मिसन लिनुपर्ने हुनाले हामीले खेल्नु सकेका छैनौँ र 3 चाहिँ हामीले खेलाएको छौँ। त्यो 3 चाहिँ आज क्यारम हो। यो क्यारममा पनि हाम्रो भाइहरू निकै भेला भइगयो र यसरी भेला भएर यहीँ खेल्दाखेरि चाहिँ र उनीहरूले कतिवटा नराम्रो बाटोमा जाने ऊ चाहिँ बन्द हुने रहेछ भन्ने हामीले त्यो विचार गरेर नै हामीले यो क्यारम खेलाएको छौँ र यसको बादमा पनि हामी अझै अरू इभेन्ट्सहरू खेलाउनु लागि हामी तयार हुँदैछौँ र हाम्रो समयले के गर्छ जति समयले ठिक हामीलाई सहायता गरेछ भने चाहिँ हामी यसको बादमा थुप्रै इभेन्ट्सहरू छ हाम्रोमा त्यो खेलाउनुलाई हामी तयार भइरहेका छौँ। त्यो जुनियरको चाहिँ 12 टिम छ र सिनियरमा चाहिँ 4 खालि 4 मात्रै भेला भएको छ र यसमा आज जुनियरको टिम चाहिँ आजै हामी सकिहाल्छौँ र सिनियरको चाहिँ भोलि सकेर चाहिँ भोलि नै हाम्रो 2 गेम चाहिँ फाइनल गर्ने तय गरेका छौँ।